सबैजनालाई जय मसी तथा नमस्कार, म जोयल मगरको तर्फबाट यही आउँदौ वैशाख 18 गते का दिन इङ्ग्लिस तारिक मे 1 तारिकको दिनदेखि चाहिँ हाम्रो न्यू सेसन अनलाइन बेस गिटार क्लास सुरु हुन गइरहेको छ। तपाईँहरू जो जतिजना पनि बेस गिटार सिक्नुको लागि इन्ट्रेस्टेड व्यक्तिहरूले चाहिँ यो क्लास जोइन गर्न सक्नुहुन्छ। हाम्रो जुमबाट क्लास हुनेछ, हप्तामा दुईवटा क्लास हुन्छ, मन्थली फी चाहिँ हाम्रो 1000 रुपियाँ मात्रै हो। अनि तपाईँले एभ्री क्लासको हरेक 1 आवरको सेसन हुन्छ भने यो तपाईँले सेसनमा जति पनि क्लास लिनुभयो एभ्री इच एन्ड तपाईँले भिडियो रेकर्डेड भिडियो पाउनुहुन्छ, त्यो रिभिजनको लागि तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ है त। ल छिटो गर्नुहोला, भिडियोमा दिएको नम्बर तपाईँले वाट्सएप एन्ड भाइबर जुनैमा पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। अन्तमा तपाईँहरूले मैले गरिरहेको क्लासको एक्जाम्पलहरू भिडियोहरू हेर्नुहोला है त। ओके, थ्याङ्क यू।